नमस्कार, शिक्षक सेवा आयोग प्रास बिनीको लागि महत्त्वपूर्ण प्रश्नोत्तर लिएर उपस्थित भएको छु। म सञ्चालक विश्वास गुरुङ। साथीहरू, सबैभन्दा पहिला तपाईँहरूलाई मैले एउटा रिक्वेस्ट गर्न चाहे, मेरो युट्युब च्यानल विश्वास तमु तपाईँहरूले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। मैले यस्तै यस्तै विभिन्न किसिमका शिक्षक सेवा आयोग प्रास बिनी लोक सेवा आयोग लगायतका क्षेत्रमा चाहिँ आवश्यक पर्ने महत्त्वपूर्ण विभिन्न प्रश्नोत्तरहरू यस युट्युब च्यानल मार्फत राख्ने गरेको छु। तपाईँले यस मार्फत चाहिँ यी विभिन्न सामग्रीहरू अध्ययन गरेर चाहिँ तपाईँको ज्ञानको दायरा बढाउन सक्नुहुन्छ। त्यही कारणले गर्दा कृपया मेरो युट्युब च्यानल विश्वास तमुलाई सब्सक्राइब गरिदिनु होला। लागौँ आजको विषयवस्तुतर्फ। मैले आज केही शिक्षक सेवा आयोग प्रास र बिनीको लागि महत्त्वपूर्ण वस्तुगत प्रश्नोत्तर लिएर उपस्थित भएको छु। विषयवस्तुतर्फ नै लागौँ। पहिलो प्रश्न रहेको छ, शिक्षक सक्षमताको प्रारूप कहिले स्वीकृत भएको हो भनेको छ। यसको सही जवाब रहेको छ 2072 चैत्र 3 गते अथवा 12 महिना 3 गते है रहेको छ। उत्तरहरूलाई मैले निलो रङले चाहिँ लेखेको छु, त्यसले गर्दा सजिलो होला भनेर। अर्को छ, नेपालको संविधानमा कतिवटा संवैधानिक निकायको व्यवस्था गरिएको छ भनेको छ। नेपालको संविधानमा चाहिँ 13 वटा संवैधानिक निकायको व्यवस्था गरिएको छ। तेस्रो नम्बर प्रश्न हेरौँ, शिक्षा ऐन 2028 कतिवटा दफाहरू रहेका छन् भनेको छ। शिक्षा ऐन 2028 21 वटा दफाहरू रहेका छन्। चौथो नम्बरमा हेरौँ, तालिममा जाने शिक्षकले तालिमबाट फर्केपछि कम्तीमा कति वर्ष विद्यालय सेवा गर्नुपर्छ भनेको छ। कम्तीमा 3 वर्ष चाहिँ तालिम लिएको शिक्षकले चाहिँ विद्यालयमा सेवा गर्नुपर्ने हुन्छ। त्यस्तै गरी अर्को रहेको छ 5 नम्बरमा, शिक्षा नियमावली नेपाल राजपत्रमा कहिले प्रकाशित भयो भनेको छ। शिक्षा नियमावली चाहिँ विक्रम सम्बत 2059 2 महिना 16 गते अथवा जेठ 16 गते चाहिँ राजपत्रमा प्रकाशित भएको थियो। त्यस्तै गरी प्रश्न नम्बर छमा हेरौँ, संयुक्त राष्ट्रसङ्घका अनुसार बाल मैत्री विद्यालयका कतिवटा सूचक छन् भनेको छ। बाल मैत्री विद्यालयका चाहिँ 9 वटा सूचकहरू संयुक्त राष्ट्रसङ्घ अनुसार रहेका छन्। सेप्टेम्बर 8 कहिलेदेखि शिक्षा दिवसको रूपमा मनाउन थालिएको हो भन्ने प्रश्न छ अर्को। सेप्टेम्बर 8 शिक्षा दिवसको रूपमा चाहिँ विक्रम सम्बत 2064 मनाउन थालिएको हो। ढोरपाटन कुन जिल्लामा पर्छ भनेको छ। ढोरपाटन बागलुङ जिल्लामा पर्छ। सबैभन्दा धेरै स्थानीय तह भएको प्रदेश कुन हो भनेको छ। सबैभन्दा धेरै स्थानीय तह भएको प्रदेश चाहिँ प्रदेश नम्बर 1 हो। हाल कार्यान्वयनमा रहेको माध्यमिक तहको पाठ्यक्रमको पाठ्यभार कति तोकिएको छ भनेको छ। माध्यमिक तहको चाहिँ पाठ्यभार 40 तोकिएको छ। पाठ्यक्रम विकास केन्द्रको पाठ्यक्रम अनुसार मूल्याङ्कनका आधारहरू कतिवटा छन् भनेको छ। मूल्याङ्कनका आधारहरू 6 वटा रहेका छन्। मूल्याङ्कन शैक्षिक मापनको समानार्थक हो यो भनाइ कसको हो भनेको छ। फेरि एकचोटि हेरौँ भनाइ, मूल्याङ्कन शैक्षिक मापनको समानार्थक हो यो भनाइ कसको हो भनेको छ। यो चाहिँ सुकरातको हो। 13 नम्बरको प्रश्नमा, कैलाशकुट भवनका निर्माता को हुन् भनेको छ। कैलाशकुट भवनका निर्माता अंशु वर्मा हुन्। 14 नम्बरको प्रश्नमा हेरौँ, नेपालमा छात्रवृत्तिको सुरुवात कुन राजाको पालादेखि भएको थियो भनेको छ। यसको उत्तर चाहिँ पृथ्वीनारायण शाह रहेको छ। 15 नम्बरको प्रश्न हेरौँ, नेपाली भाषामा लेखिएको अक्षराङ्क शिक्षा कति पृष्ठको थियो भनेको छ। अक्षराङ्क शिक्षा चाहिँ 42 पृष्ठको चाहिँ थियो। विवाहमा चिउरीको बोट दाइजो दिने चलन कुन जातिमा छ भनेको छ। यो चाहिँ चेपाङ जातिमा चाहिँ रहेको छ। नेपालमा जनमत सङ्ग्रह कहिले भएको थियो भनेको छ। नेपालमा जनमत सङ्ग्रह विक्रम सम्बत 2037 वैशाख 20 गते, यहाँ विषम लेख्न छुट्यो छ, यो विषम है, वैशाख भनेपछि त तपाईँ आफै पनि बुझिहाल्नुहुन्छ विषम रहेछ भनेर। विक्रम सम्बत 2037 वैशाख 20 गते चाहिँ नेपालमा जनमत सङ्ग्रह भएको थियो। 18 नम्बरको क्वेसन हेरौँ, विद्यालयमा अध्यापन गर्नका लागि शिक्षकका लागि विद्यालयमा अध्यापन गर्न शिक्षकका लागि सर्वप्रथम शिक्षक लाइसेन्सको व्यवस्था कहिलेदेखि सुरु भएको हो भनेको छ। विक्रम सम्बत 2056 चाहिँ शिक्षक लाइसेन्सको चाहिँ सुरुवात भएको हो। सबैभन्दा बढी
भाषा पाठशाला कसको पालोमा खुल्यो भनेको छ, देव शमशेरको पालोमा चाहिँ सबभन्दा बढी भाषा पाठशाला खुलेको थियो। पाठ योजना निर्माणका कतिवटा अङ्गहरू छन् भनेको छ, पाठ योजना निर्माणका चाहिँ 5 वटा अङ्गहरू रहेका छन्। हाल शिक्षाका राष्ट्रिय उद्देश्यहरू कतिवटा छन् भनेको छ, हाल शिक्षाका चाहिँ 12 वटा राष्ट्रिय उद्देश्यहरू रहेका छन्। 22 नम्बरमा हेरौँ प्रश्न, कुनै प्राथमिक तहको स्थायी शिक्षकले स्वास्थ्य उपचार खर्च बापत कति महिना बराबरको रकम पाउँछ भनेको छ, त्यो शिक्षकले चाहिँ 21 महिना बराबरको चाहिँ रकम पाउँछ। मल्लकालमा शिक्षालाई धर्मबाट छुट्याउने व्यक्ति को थिए भनेको छ, मल्लकालमा चाहिँ शिक्षालाई धर्मबाट छुट्याउने व्यक्ति सिद्धि नरसिंह मल्ल थिए। विश्व स्वास्थ्य सङ्गठनका अनुसार अथवा विश्व स्वास्थ्य सङ्गठनले कतिवटा सिपलाई जीवनोपयोगी सिपका रूपमा परिभाषित गरेको छ भनेको छ, विश्व स्वास्थ्य सङ्गठनले चाहिँ 10 वटा सिपलाई चाहिँ जीवनोपयोगी सिपको रूपमा परिभाषित गरेको छ। शिक्षाको पेसागत विकास मोड्युललाई कति भागमा विभाजन गरिएको छ भनेको छ, शिक्षाको पेसागत विकास मोड्युललाई चाहिँ 3 भागमा विभाजन गरिएको छ। बिहारको दुःख नामले कुन नदीलाई चिनिन्छ भनेको छ, बिहारको दुःख नामले चाहिँ कोशी नदीलाई चिनिन्छ। बालकको सालनाल काट्ने चलन कसले चलाएका हुन् भनेको छ, बालकको सालनाल काट्ने चलन अंशु वर्माले चलाएका हुन्। सबैका लागि शिक्षा डाकर घोषणापत्रमा कतिवटा लक्ष्य निर्धारण गरिएको थियो भनेको छ, सबैका लागि शिक्षा डाकर घोषणापत्रले 6 वटा लक्ष्य निर्धारण गरेको थियो। शिक्षक तालिममा प्रमाणीकरण तालिमको अवधि कति दिनको हुन्छ भनेको छ, प्रमाणीकरणको लागि चाहिँ 30 दिनको अवधि हुने गर्दछ। 30 नम्बरको प्रश्नमा हेरौँ, दैनिक पाठ्योजना निर्माण गर्दा विशिष्ट उद्देश्य कस्तो हुनुपर्छ भनेको छ, विशिष्ट उद्देश्य चाहिँ स्पष्ट रूपमा मापन गर्न सक्ने हुनुपर्छ। त्यस्तै गरी नम्बर 31मा हेरौँ, लिच्छवी कालमा शिक्षा हेर्ने अङ्गलाई के भनिन्थ्यो भनेको छ, लिच्छवी कालमा शिक्षा हेर्ने अङ्गलाई अग्रहार भनिन्थ्यो। डाकार कार्ययोजनाले तयार गरेको 6 वटा उद्देश्य प्राप्तिका लागि कतिवटा रणनीति तयार गरिएको थियो भनेको छ, रणनीति चाहिँ 12 वटा तयार गरिएको थियो। नेपालको संविधान 2072 कुन धारामा शिक्षा सम्बन्धी हकको व्यवस्था गरिएको छ भनेको छ, धारा 31मा चाहिँ शिक्षा सम्बन्धी हकको व्यवस्था गरिएको छ। विद्यालय सुधार योजना बढीमा कति वर्षका लागि निर्माण गरिन्छ भनेको छ, विद्यालय सुधार योजना बढीमा 5 वर्षको लागि निर्माण गरिन्छ। विद्यालयको शैक्षिक कार्यपात्रो कसले निर्माण गर्छ भनेको छ, विद्यालयको शैक्षिक कार्यपात्रो प्रधानाध्यापकले निर्माण गर्छ। ढिकुर प्रथा कुन जातिसँग सम्बन्धित छ भनेको छ, ढिकुर प्रथा थकाली जातिसँग सम्बन्धित छ। त्यस्तै गरी मङ्सिर महिनामा मात्र विवाह गर्ने अनौठो चलन कुन जातिमा छ भनेको छ, मङ्सिर महिनामा मात्र विवाह गर्ने अनौठो चलन थामी जातिमा रहेको छ। वर्तमान पाठ्यक्रम अनुसार प्राथमिक तह कक्षा 1 देखि 5 को पाठ्यभार कति रहेको छ भनेको छ, कक्षा 1 देखि 5 को पाठ्यभार 39 रहेको छ। निरन्तर शिक्षाको कार्यक्रम कहिलेदेखि सुरु भएको हो भनेको छ, निरन्तर शिक्षाको कार्यक्रम चाहिँ आर्थिक वर्ष 2072-73 सुरु भएको हो। र अन्तिम प्रश्न त प्रश्न नम्बर 40मा हेरौँ, नेपालमा सर्वप्रथम विशेष शिक्षा सम्बन्धी नीति कहिले ल्याइएको हो, नेपालमा सर्वप्रथम विशेष शिक्षा सम्बन्धी नीति चाहिँ विक्रम सम्बत 2053 ल्याइएको हो। सामग्री सङ्कलनकर्ता अर्थात् म रहेको छु विश्वास गुरुङ, म चाहिँ श्री पञ्चकोशी माध्यमिक विद्यालय कुष्म नगरपालिका 14 अर्थात् डाँडाकोट पर्वत चाहिँ कार्यरत रहेको छु। र भिडियो कस्तो लाग्यो, कुनै सुझाव प्रतिक्रिया भयो भने कमेन्ट बक्समा चाहिँ छोड्नुहोला। र मेरो युट्युब च्यानल विश्वास तमुलाई चाहिँ तपाईँले लाइक सेयर अनि सब्सक्राइब गरिदिनु होला। धन्यवाद।